आगलागीबाट बच्न घरको लागि उपयोगी जानकारी। पर्दा, बुट्टा भरेको कपडा, भित्तामा सजाउन राखेको चिजहरू, स्टोभ वा ओभनमा तातो चिज भन्दा पर राख्नुहोस्। मैनबत्ती वा धूपबाट टाढा राख्नुहोस्। धूप सङ्केत गर्ने साधन माथि नछुन्डाउनुहोस्। मेनबत्ती, धूप र सलाई। मेनबत्ती र धूपलाई आगो नलाग्ने भाँडामा राख्नुहोस्। सुत्नु अगाडि र कोठा छोड्नु अगाडि मेनबत्ती निभाउनुहोस्। मेनबत्ती बालेर बच्चा र घर पालुवा जनावरलाई एक्लै नछाड्नुहोस्। सलाई र लाइटर बच्चाहरूले नभेट्ने ठाउँमा राख्नुहोस्। धुम्रपान, चुरोट, हुक्का, सिस, पाइप्स आदि। सल्किरहेको खरानीलाई गहिरो ठुलो खरानी धानीमा वा पानी राखेर निभाउनुहोस्। निभेको खरानीलाई नबल्ने भाँडामा हाल्नुहोस्। बलिरहेको चुरोटलाई कहिले पनि फोहोर फाल्ने डब्बामा नखसाउनुहोस्। तातो वस्तु। फर्निचर र सजिलै आगो लाग्ने सामानहरू चुलो, वाल हिटर, बिजुलीको प्लग र स्पेस हिटरबाट कम से कम 3 फिट टाढा राख्नुहोस्। स्पेस हिटर जोड्नको लागि एक्सटेन्सन कोर्डको प्रयोग नगर्नुहोस्। राष्ट्रिय परीक्षण प्रयोगशालाबाट स्वीकृत पाएको हिटर मात्र प्रयोग गर्नुहोस्। सुत्ने बेलामा कहिले पनि हिटर प्रयोग नगर्नुहोस्। विद्युतीकरण। सर्ज प्रोटेक्टरलाई सधैँ कार्पेटमाथि राख्नुहोस्। च्यातिएको वा बिग्रिएको बिजुलीको तार प्रयोग नगर्नुहोस्। बिजुलीको काम गर्न प्रमाणित मान्छेलाई मात्र बोलाउनुहोस्। सर्ज प्रोटेक्टेड पावर प्लग मात्र प्रयोग गर्नुहोस्। धेरै उपकरण पावर प्लगमा जोड्दा आगो लाग्न सक्छ।